मैले अहिले मुख्य चाहिँ गोलमेडामै फोकस गरेको छु। यो पाली त त्यस्तो भएन। काउली र काँक्राहरू नि छन् म कहाँ। काँक्राको त राम्रो छ अहिले। अनि मेन हाम्रो मुख्य बाली चाहिँ गोलमेडामै पर्यो। लगभग 21 रोपनीमा गरेको छु अहिले मैले तरकारी खेती। 21 रोपनीमा गरेको छु। यहाँ एक ठाउँ छ, अलिकति पर छ, अरू आधी चाहिँ उता छ। 21 रोपनी मध्येमा 12-13 रोपनी चाहिँ गोलमेडा रोपेको छु सर। बाँकीमा चाहिँ अरू साइड तरकारीहरू रोपेको छु अलिअलि। काँक्राहरू छ, काउली छ अहिले, क्याप्सिकम छ। तरकारी खेती योपालि त अब तरकारी खेती त मेरो राम्रै भइरहेछ। गोलमेडाहरू राम्रै फलेछ। तर योपालि बजार भाउ र उत्पादन धेरै हुनाले गर्दाखेरि बजार भाउ अलिक नराम्रो परेर किसानहरूलाई अलिक गाह्रो परेछ। बजार भाउ नराम्रो एक त लकडाउनले गर्दाखेरि होटेल रेस्टुरेन्टहरू, कलेजको क्यान्टिन, स्कुल क्यान्टिनहरू केही खुलेको छैन। उत्पादन चाहिँ धेरै भइरहेछ अनि माग थोरै भयो। माग थोरै हुने बित्तिकै त बजार भाउ त घट्यो। त्यो कारणले गर्दाखेरि बजार भाउ अलि राम्रो छैन योपालि। हामीले पर केजी 60-70-40 एभरेजमा नि बेचिरहेको थियौँ। योपालि चाहिँ एभरेजमा हामीलाई 15 रुपियाँ किलो लगभग परिरहेछ अहिले। अब हाम्रो लगानी नै यो गोलमेडामा पर केजी 20 रुपियाँ हुन्छ एक किलो गोलमेडामा। के अरे भन्दाखेरि अब यसमा हाल्ने हामीले अब मलहरू, विषादीहरू, जस्तै डडुवाको औषधिहरू, यता अब लेबर चार्ज सबै जोड्दाखेरि पर केजी मेरो मूल्याङ्कनमा 20 रुपियाँ खर्च हुन्छ। तर अहिले हामीले 15 बेचिरहेको छौँ। घाटा त एकदम घाटा छ किसानलाई। अब त्यहाँमाथि अहिले तपाईँहरूको यो बोट पनि विल्ड लाग्ने मोर्नी चाँडैले गर्दाखेरि किसानलाई अझै मर्का परिरहेछ। किसानहरूलाई एकदम गाह्रो छ यो साललाई। प्रविधिको चाहिँ थोपा सिँचाइ एकदम राम्रो हो। थोपा सिँचाइ प्रयोग गर्नैपर्छ हामीले। किन भन्दा थोपा सिँचाइबाट हामीले झोलमलहरू दिन सक्छौँ। खेतमा चलाइरहन परेन, गोड्न परेन, लेबर चार्ज कम हुने भयो। अनि त्यहाँमाथि अब हामीले मल्चिङ गऱ्यौँ भने घाँसहरूको लागि पनि एकदम राम्रो हुन्छ। घाँसहरू आएन, बिरुवाले घामबाट बिरुवामा माटोमा भएको खाद्य तत्त्वहरू सुकेर नजानी भयो। मल्चिङले नि एकदम राम्रो गर्छ। अनि हामीले अहिले युभी प्लास्टिक युज गरिरहेको छौँ। युभी प्लास्टिकबाट सनलाइटको युभी उसले बिरुवालाई चाहिने जति मात्र छोडेर बाँकी चाहिँ माथि नै रोकिदिन्छ। युभी प्लास्टिकको राम्रो छ। म पहिला विदेशबाट रिटर्न भएको हो। मैले अहिले तरकारी खेतीमा लागेको म लगभग 5 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ म कतारमा एज अ सेफमा काम गर्थेँ। मलाई चाहिँ तरकारीको बारेमा एकदम उत्सुक लागेर आफ्नै देशमा आत्मनिर्भर हौँ भनेर मैले चाहिँ विदेश जान अब छोडिदिन्छु भनेर अनि आफ्नै देशमा आएर आफ्नै माटो चलाउन थालेँ। अहिले चाहिँ जे होस् मलाई विदेशमा जतिको अब कमाइ त नहोला यहाँ नेपालको तरकारी खेतीमा, तर म सन्तुष्ट छु। यो सिजनलाई मात्र अलिकति गाह्रो परेको हो। अघिल्लो सिजनमा हामीले राम्रै रेटमा बेचेको थियौँ। अब आउने सिजनमा पनि राम्रै होला। तर उच्च प्रविधिका साथ रोग किरा नियन्त्रण गरेर राम्रोसँग तपाईँहरूले खेती गर्नुभयो भने फाइदै हुन्छ तरकारी खेतीमा। गोलमेडा मात्रै फोकस गर्नु भएन, हामीले अरू जातलाई पनि अरू चिजलाई पनि फोकस गर्नु पऱ्यो। क्याप्सिकम, काउली, काँक्रा, गोल बोडी सिमीहरू, लहरेबारीहरूमा नि राम्रै हुन्छ। सबै चिजहरू मिलाएर तरकारी खेती गर्न सकियो भने नेपालमा राम्रै छ अहिलेसम्मलाई। विदेश बस्दाखेरि कमाइ त हुन्थ्यो, तर आफूले चाहेको बेलामा छुट्टी नपाउने, आफूले भनेको बेलामा नहुने, ड्युटी आवर अनुसार हामी मर्निङ ड्युटी भयो भने बिहान 6 बजी उठेर दौडिनै पर्यो। तर आफ्नो ठाउँमा आफै मालिक भएर गरिसकेपछि त अर्काको अन्डरमा त काम गर्नु परेन सर। मिहिनेत गर्नु पऱ्यो, मिहिनेत त माटो खेलाइसी मिहिनेत भइहाल्छ सर। तर प्रेसर हुँदैन आफ्नोमा, एकदम राम्रै छ, सन्तुष्टि छु म। अब यसलाई अब हामीले अहिले चाहिँ कस्तो समस्या आयो गोलमेडामा भन्दाखेरि यो ओइलाएर जाने, डाँट पिच्किने, यो उल्डको रोगले एकदम सताइरहेछ। त्यसको लागि चाहिँ हामीले अब ग्राफ्टिङ प्रविधिलाई अप्नाउने कि भनेर यो सिजन हामीले ट्रायल गरेर ग्राफ्टिङ प्रविधि अप्नाएर रोपिराखेको छ बिरुवा। अब हाम्रो यो पालीबाट चाहिँ हामी ग्राफ्टिङ रोप्ने पुरै फिल भन्ने लागिरहेछ। किन भन्दा अब अहिले यो बोटबाट हामीले म्याक्सिमम् फलायौँ भने 6 किलो फल्छ भने, ग्राफ्टिङ रोप्दाखेरि 12 केजी फल्ने भयो एउटा बोटमा। बोट लामो समयसम्म टिकेपछि त फल्नु पऱ्यो कि बोट मर्नु पऱ्यो, होइन र हजुर? त्यही भएर हामीले अब ग्राफ्टिङ प्रविधितिर लाग्ने कि भन्ने विचार गरेर ग्राफ्टिङतिर अगाडि बढ्दैछौँ। ट्रायल फेज चलिरहेछ अहिले। अहिले चाहिँ हामीलाई यो एकदम किराले एकदम दुःख दिइरहेछ यो सिजनमा। टुटा भन्ने किराले र अनि अरू व्हाइट फ्लाइ माइट्सहरूले पनि दुःख दिएको छ। अरूलाई चाहिँ कन्ट्रोल गर्न सजिलै छ, तर टुटालाई हामीले कन्ट्रोल गर्नलाई चाहिँ प्राकृतिक उपाय हामीले लिउर राखेर लिउरबाट चाहिँ स्टिकरमा टुटालाई मार्ने हिसाब गरिरहेछौँ अहिले चाहिँ।
ल हेर्नुहोस् यहाँ टुटाहरू नि टन्नै मरेको छन्। अब यसलाई विषादी छर्किँदाखेरि तपाईँको विषादी धेरै हुने भयो, अर्ग्यानिक हुने भएन गोलमेडा। त्यसको लागि चाहिँ हामीले अर्ग्यानिक पद्धतिबाट किराहरू कन्ट्रोल गरिरहेछौँ, अर्ग्यानिक उत्पादन चाहिँ उब्जाइरहेछौँ अहिलेलाई विषादी कम प्रयोग गरेर।